आज म यहाँ किन आएँ र किन उभिएँ भनेर छोटोमा म भन्न चाहन्छु. मैले 31 वर्ष ब्याङ्किङ सिद्धाइसकेपछि मैले एउटा उद्देश्य लिएर अगाडि बढेको थिएँ, नेतृत्वको विकास. किनभनेदेखि आज हेर्नुहुन्छ भनेदेखि देशमा कुनै चिजको अभाव छ भने नेतृत्वको अभाव छ. त्यो कारणले गर्दाखेरि नेतृत्वको विकास कसरी गर्ने हरेक क्षेत्रमा भनेर अगाडि बढ्दाखेरि यहाँ हाम्रो स्वतन्त्र पार्टी राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि धेरै बहस भएर बहस हुँदाखेरि मैले के पाएँ भने उहाँहरूको सोच र मेरो सोच एकदम मिलेको पाएँ. किनभने उहाँहरूको सोच पनि कुनै एउटा वर्ग कुनै एउटा समूहको मान्छे मात्रै कुनै ठाउँबाट आएको मान्छेलाई मात्र होइन सबै नेपालीलाई नेतृत्वको एउटा मौका दिउन त भन्ने उहाँहरूको एउटा सोच छ. त्यो नेतृत्वको मौका त दिने स्थानीय प्रान्तीय राष्ट्रिय स्तरमा चाहिँ चुनाव जितेर आइसकेपछि अनि गर्ने के त सबैजनाले 31 वर्ष ब्याङ्क त चलाएको हुँदैन होला, सबैजनाले होइन एकदम पिएचडीहरू त गरेको हुँदैन होला. तर उहाँहरूलाई जति सक्नुहुन्छ कसरी सबभन्दा राम्रो नेतृत्व सबभन्दा राम्रो लिडर बनाउने भन्ने एउटा हामीले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रैबाट एउटा नेतृत्वको विकास गरौँ भन्ने उहाँहरूको एउटा चाहना थियो. मेरो सोच र त्यो चाहना एकदम मिलेको भएर चाहिँ आउने दिनहरूमा जो पनि राष्ट्रिय स्वतन्त्र पार्टीको म एउटा अङ्ग बन्न चाहन्छु, चुनाव लड्न चाहन्छु या पार्टीमा कसरी हुन्छ म सहभागी भएर अगाडि बढ्न चाहन्छु भन्नेलाई चाहिँ नेतृत्व के हो नेतृत्व कसरी गर्ने हो र हामीले हाम्रो ठाउँमा हाम्रो गाउँमा हाम्रो समाजमा हाम्रो देशमा नेतृत्वको विकासबाट सकारात्मक प्रभाव कसरी गर्ने हो म आह्वान गर्छु. मलाई पनि लागेको थियो कि पोलिटिकल पार्टीमा लागिन्छ यसरी गरिन्छ भनेर. म किन आएँ त मेरो विशेषता भनेको नेतृत्वको विकास गर्नलाई म नेपालीलाई कसरी अगाडि बढाउँ सबै क्षेत्रमा भन्दाखेरि यहाँ चाहिँ जुन मेरो सिप छ त्यो सिप चाहिँ साँच्चै नै मैले प्रयोग गर्न सक्छु भन्ने मलाई लागेको भएर म आज यहाँ आएको छु. सुरुवात हो, म जहिले पनि भन्छु नि प्रवेश भनेको यो फिनिसिङ लाइन होइन, मेरो यो पार्टीको प्रवेश भनेको यो सुरुवात हो. आउने दिनहरूमा हेर्नुहोस् यहाँहरू यहाँ हुनुहुन्छ म छु, केही राम्रो गऱ्यो भने वाह वाह भनिदिनु होला, नराम्रो गऱ्यो भने सचेत गरिदिनु होला.